नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। लोकसभाले आफ्ना नेता कार्यकर्ताको मुद्दा फिर्ता लगायतका 11 बुँदे मागपत्र प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो। नागरिकता विहीनहरूको समस्या समाधान, महँगी नियन्त्रण, मलखातको व्यवस्था, रेशम चौधरी सहितका नेता कार्यकर्ताहरूको रिहाई लगायतका माग पेश। राष्ट्रसभा सदस्यहरूले विभिन्न समसामयिक विषयमाथि सरकारको ध्यानाकर्षण गराए। नेपालमा आयो नुनमा आयोडिनको मात्रा अत्यधिक बढी रहेको प्रति नागरिकहरू त्रसित रहेकोले वास्तविकता जानकारी गराउन इन्दिरा देवी गौतमको आग्रह। सरकारले तत्काल रगतमा गरेको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने राष्ट्रसभा सदस्य राधेश्याम पासवानको सुझाव। बाँकेको राप्तीमा एक किशोरीमाथि सामूहिक बलात्कार गर्नेहरूलाई तत्काल कड़ा कारबाही गर्न सुमित्रा बिशीको माग। बाजुराको बुढीगंगा नगरपालिकाको निर्वाचन पुनः गर्नुपर्ने निर्णय कानून सम्मत नभएको भन्दै एमाले सांसद लालबहादुर थापाद्वारा संसद बैठकमा गृहमन्त्री बालकृष्ण खाँड र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको राजीनामा माग। बुढीगंगामा पुनः मतगणना सुरु गर्न आग्रह। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव समितिमा पठाउन एमालेको माग। महाभियोगको प्रस्तावको प्रक्रिया अघि बढाउन आग्रह। एमाले महाभियोगको विषय अगाडि बढाएर सरकारलाई दबाव बढाउने रणनीतिमा। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनका लागि सिस्टोल र बन्सरी डाँडाका जनतासँग गरिएका बाचा पूरा गर्न अरबौं रकम आवश्यक पर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। आगामी वर्षको बजेटबाट केही रकम त्यसका लागि छुट्याउन सकिने सुझाव। इम्पोस्ट नम्बर प्लेट राख्न यातायात कार्यालयको लाइनमा बस्न भौतिक पूर्वाधार मन्त्री रेणु यादवलाई कांग्रेस सांसद थापाको सुझाव। असारभित्र असम्भव रहेको भन्दै नम्बर राखिसक्नुपर्ने निर्णय फिर्ता लिन आग्रह। ठेक्का सम्झौता लगायतका विषयमा जवाफ दिनुपर्ने तर्क। इम्पोस्ट नम्बर प्लेटमा 4 अर्ब रुपैयाँसम्म घोटाला हुन सक्ने एमाले सांसद भीम रावलको आशंका। सरकारी कामकाजको भाषा नेपाली हुनुपर्ने भए पनि इम्पोस्ट नम्बर अंग्रेजी भाषामा गरिएको प्रति असन्तुष्टि व्यक्त। विदेशी कम्पनीलाई बायोमेट्रिक गर्न दिन नहुने तर्क। पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको पर्यटन मन्त्री प्रेम आलेको आरोप। आफूलाई मन्त्री बन्ने लोभ नभएको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए मन्त्री बनाउन एकीकृत समाजवादी अध्यक्ष माधव नेपाललाई आग्रह। आफ्नो पार्टीबाट छिट्टै मन्त्री परिवर्तन हुने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दाबी। प्रधानमन्त्री शेरबहादुर देउवाले समय मागेकाले तत्काल मन्त्री हेरफेर रोकिएको स्पष्टोक्ति। सत्तारूढ गठबन्धन भने अगाडि बढिरहने दाबी। घनश्याम भुसाललाई कारबाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटीमा छलफल गरेर निर्णय लिने एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। एमालेमाथि चौतर्फी आक्रमण भइरहेको भन्दै पार्टी पंक्तिले नबुझे प्रतिक्रियावादीहरूलाई सहयोग गरेको ठहरिने झपट रावलको तर्क। उजुरी दिँदा पनि निर्वाचन चिन्ह मादल नदिएको उल्लेख गर्दै निर्वाचन आयोगका मुख्य पदाधिकारी र न्यायालयमाथि कारबाही गर्न नेमखिपा सांसद प्रेम सुवालको माग। निर्वाचन जित्न पैसा र सामान बाँड्नुपर्ने अवस्था आउन नदिन सचेत। कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको एमाले अध्यक्ष केपी ओलीको दाबी। आफू नेतृत्वको सरकारले जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएर स्वास्थ्य क्षेत्रमा तीव्र प्रगति गर्न सफल भएको उल्लेख। कर्णाली प्रदेश सरकारद्वारा आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम आज प्रदेशसभामा पेश। कार्यान्वयनमुखी योजना मात्रै बजेटमा समावेश गरेको प्रदेश सरकारका आर्थिक मामिला मन्त्री बिन्दुमान विष्टको भनाई। नेपालमा आज 3300 बढीमा गरिएको परीक्षणमा थप 28 जनामा कोरोना संक्रमण पुष्टि। आजै 9 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 107 जना सक्रिय संक्रमित। देशका 77 जिल्लामै नयाँ पाठ्य पुस्तक पुगिसकेको र जेठ 5 गतेदेखि बिक्री वितरण समेत थालेको जनक शिक्षा सामग्री केन्द्रको दाबी। विद्यालयहरूले पाठ्य पुस्तक प्राप्त नगरेको भएमा स्थानीय विक्रेता मार्फत पाठ्य पुस्तक लिने व्यवस्था मिलाउन आग्रह। बर्दियाको मधुवन 2 मा बाघको आक्रमणबाट सुरक्षाको माग गर्दै भएको प्रदर्शनमा प्रहरी र स्थानीयबीच झडप हुँदा प्रहरीले चलायो गोली। प्रहरीको गोलीबाट किशोरी नवीना थारूको मृत्यु भएपछि स्थानीय आक्रोशित। घटनाबारे छानबिन गर्न 5 सदस्य समिति गठन। बर्दियामा प्रमुख जिल्ला अधिकारीले गोली चलाउन आदेश नदिएको गृहमन्त्री बालकृष्ण खाँडको प्रष्टोक्ति। दोषीलाई कारबाही हुने दाबी। मृतकलाई राहत, घाइतेको उपचार, वन्यजन्तुको आक्रमण घटाउन अपनाइने उपाय लगायतका विषयमा सरकार प्रतिबद्ध रहेको उल्लेख। हात्तीसार स्थित नेपाल हाउस रेस्टुरेन्टमा एक युवती बलात्कार गरेको अभियोगमा एक वेटर दोलखाका 20 वर्षीय जीवन फुयाल खत्री पक्राउ। रेस्टुरेन्टमा इन्टर्नशिप गरिरहेकी युवतीमाथि बलात्कार गरेको आरोपमा खत्रीमाथि 7 दिन म्याथप गरेर अनुसन्धान हुँदै। अछामको पञ्चदेवल विनायक 4 का 15 वर्षीय किशोर विनोद साई मृत भेटिएको घटनाको अनुसन्धानका लागि एसएसपी जनकराज पाण्डे नेतृत्वको अर्को टोली परिचालन। प्रहरीले किटानी जाहेरी दर्ता गर्न नमानेको भन्दै स्थानीयले घटनास्थलबाट साईको शव उठाउन दिएन।
बाराको आदर्श कोतवाल गाउँपालिकामा कुटपिटबाट प्रभु प्रसाद कुशवाहाको मृत्यु। कुटपिटमा संलग्न रहेको आरोपमा 2 जना पक्राउ। पटेरुवामा जग्गा नाप्ने विषयमा विवाद चर्कदै गएपछि दुवै पक्ष कुटपिटमा उत्रिएको प्रहरीको भनाई। अंश विवादमा आफ्नै काकी लक्षित जिल्ला अदालत नवलपरासी पश्चिम परिसरमा गोली चलाएको अभियोगमा सरावल गाउँपालिका 4 का 28 वर्षीय हंसराज यादव पक्राउ। यादवको साथबाट 7.65 mm को पिस्तोल, म्यागजिन र 1 राउन्ड गोली पनि बरामद। हत्या आरोपमा पक्राउ परेका रुकुम पूर्वका वडाध्यक्ष कुमार सिंह बुढासहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न अदालतको आदेश। पालिका चुनाव प्रचार प्रसारका क्रममा विवाद भएपछि महिलालाई अपहरण गरी हत्या गरेको आरोप। भारतको पश्चिम बंगाल स्थित कोलकाता निवासी 24 वर्षीय फोटो पत्रकार दुर्लभ रोय चौधरी नक्कली नोट बोकेको अभियोगमा विगत 7 महिनादेखि झापा कारागारमा। चौधरी निर्दोष रहेको पैसा भिडियो सुटका लागि फोटोकपी गरिएको भन्दै रिहाईका लागि पहल हुँदै। चन्द्रागिरी नगरपालिका 2 स्थित नागढुङ्गाबाट स्रोत नखुलेको नगद 3,89,13,720 रुपैयाँ सहित 5 जना पक्राउ। पक्राउ पर्नेमा नुवाकोट विदुर 8 का 44 वर्षीय फूलबहादुर गुरुङ सहित थप 4 चिनिया नागरिक। 9 जिल्लाका 13 शहरमा जुनसुकै बेला इन्टरनेट बन्द हुन सक्ने निजी इन्टरनेट सेवा प्रदायको छाता संगठन आइस्पानको चेतावनी। इलाम, विराटनगर, खोटाङ, गाईघाट, इनरुवा, धरान लगायत शहरमा ब्याकअप पावर सकिने बित्तिकै इन्टरनेट बन्द हुन सक्ने उल्लेख। सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गर्ने सवारी धनीहरूको यातायात कार्यालयहरूमा भिड बढ्यो। नयाँ सवारी दर्ता भएर पनि इम्पोस्ट नम्बर जडान नगरी चलेको भेटिएको अवस्थामा मात्र कारबाही हुने यातायात व्यवस्था विभागको स्पष्टोक्ति। सरकारले इम्पोस्ट नम्बर प्लेटमा नागरिकलाई ठग्न खोजेको भन्दै पोखरा उद्योग वाणिज्य संघ र उपभोक्ता मञ्च गण्डकीको आपत्ति। औषधमा 1875 रुपैयाँ पर्ने प्लेटलाई 31 रुपैयाँ लिइरहेको आरोप। ठेक्का खारेज गर्न चेतावनी। सवारी साधनमा अनिवार्य इम्पोस्ट नम्बर प्लेट जडान नगरे कारबाही गर्ने चेतावनीपछि युवा संघ नेपालको प्रदर्शन। लिपि मासिएको भन्दै आपत्ति। आगामी साउन 1 देखि इम्पोस्ट प्लेट अनिवार्य गर्न नखोजिएको यातायात व्यवस्था विभागको स्पष्टीकरण। मनसुनी वायुका कारण प्रदेश 1 बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा अहिले हल्का पानी पर्ने क्रम जारी। आज राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र मधेसका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। काठमाडौँबाट फोहोर बोकेर बन्चरी डाँडा पुगेका गाडीलाई स्थानीयको पुनः अवरोध। आफूसँग नभएको सहमति नमान्ने स्थानीयको अडानका बावजुद प्रहरी परिचालन गरेर फोहोर लगियो। अवरोध गर्ने केही प्रहरी नियन्त्रणमा। फोहोर व्यवस्थापनमा सघाउन महानगरवासीलाई काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन शाहको सार्वजनिक अपील। अब काठमाडौँको फोहोर उठ्ने तर कुहिने र नकुहिने फोहोर घरमै छुट्याउनु पर्ने र नछुट्याए फिर्ता गरिने उल्लेख। जग्गाको किताकाटमा कडाई। उपत्यकामा कृषि क्षेत्रको जग्गालाई न्यूनतम 500 वर्गमिटर र आवासीय क्षेत्रमा न्यूनतम 130 वर्गमिटरमा मात्र टुक्र्याउन पाइने। तराई र भित्री मधेसको हकमा 675 र अन्य भेगमा 1000 वर्गमिटर भन्दा कम किताकाट गर्न नपाइने। अब नेपालमा बस्ने भारतीयहरूले कुनै पनि किसिमका कन्सुलर सेवा लिन भारतीय दूतावासमा रजिस्ट्रेसन गर्नुपर्ने। रजिस्ट्रेसनका लागि अनलाइनबाट बुक गर्न सकिने। खुला सीमाका कारण नेपालमा रहेका कुल भारतीयको छैन यकिन तथ्याङ्क। बजेटमा खाद्यान्न तरकारी लगायतको आयातमा 30% भन्दा कमी गर्ने कुरा कार्यान्वयनमा सजिलो नभएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। विकास पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानी नगर्ने भए बजेटले लिएका लक्ष्य हासिल गर्न नसकिने तर्क। आज विश्व खाद्य स्वच्छता दिवस। स्वच्छ सन्तुलित आहार स्वच्छ जीवनको आधार भन्ने नाराका साथ मनाइयो। बजारमा पाइने प्राय सबैजसो खाद्य वस्तुमा अखाद्य वस्तुको मिसावट भएको पाइए पनि रोकथाम र नियन्त्रणमा सरकारको चासो देखिएन। हाल नेपालमा बजारमा हल्ला चले जस्तो चिनीको अभाव नभएको भन्दै धेरै किनेर नथुपार्न उपभोक्ताहरूलाई उद्योग मन्त्रालयको आग्रह। भारतले चिनी निर्यातमा रोक लगाएको अवस्थामा आवश्यक परेमा अरू देशबाट चिनी आयात गर्ने तयारी। आज मंगलबार नेपाली बजारमा सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेर प्रति तोला 97,500 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1275 रुपैयाँमा कारोबार। पुँजी बजार सुधारको माग गर्दै भएको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। पुँजी बजार सुधार संघर्ष समितिका संयोजक तिलक कोइराला सहित 5 जना लगानीकर्ता पक्राउ। लगानीकर्ताहरूको विभिन्न 19 बुँदे माग। शेयर बजार परिसूचक नेप्सेको ओह्रालो यात्रा रोकिएन। नेप्से आज मंगलबार 45.59 अङ्कले घटेर 2020.23 बिन्दुमा झर्दा 1 अर्ब 31 करोड 28 लाखको शेयर किनबेच। नेपालले अन्डर-19 महिला विश्वकप एसिया छनौटको चौथो खेलमा दोस्रो पराजय बेहोर्यो। थाइल्याण्डसँग 49 रनले पराजित भएसँगै नेपाल अन्डर-19 महिला टी20 विश्वकपमा छनौट हुन असफल। एफसी एशियन कप 2023 को तेस्रो चरणको छनौटका खेलहरू भोलिबाट सुरु हुँदै नेपालले आफ्नो पहिलो खेल भोलि राति जोर्डनसँग खेल्दै सिनियर खेलाडी बिनाको नेपाली टोलीलाई प्रतियोगिता कठिन परीक्षा हुने पक्का।
चीनमा आयोजना हुने 19औं संस्करणको एसियाली खेलकुदका लागि बन्द प्रशिक्षण आजदेखि सुरु। आजदेखि महिला फुटबल सहित 23 खेलका खेलाडीको प्रशिक्षण सुरु भएको राखेपको भनाई। रुसले युक्रेनबाट खाद्यान्न निर्यातमा रोक लगाउनुले सर्वसाधारणलाई गरिबीको रेखामुनि ल्याउन खोजेको युरोपेली काउन्सिलको आरोप। रुसी र युक्रेनबीच सेभेरोडोनेट्समा संघर्ष जारी। रुसी सेना केही बलियो साबित भए पनि युक्रेनी सेनाको क्षमताको जेलेन्स्कीद्वारा प्रशंसा। रुसले युक्रेनबाट लुटेको 5 लाख टन गहुँ अफ्रिकी देशलाई बेचेको युक्रेनको आरोप। रुसी विदेश मन्त्रीको सर्बिया भ्रमण रद्द। बुल्गेरिया, उत्तर मेसेडोनिया र मोन्टेनेग्रोले लाभरोभको विमानलाई हवाई क्षेत्रको अनुमति दिएन। जापानले थप 2 रुसी ब्याङ्क, एउटा बेलारुसी ब्याङ्कको सम्पत्ति रोका गर्ने। रुसद्वारा 61 अमेरिकी नागरिकमाथि प्रतिबन्ध। युक्रेन र सिरियामा ज्यान गुमाएका राष्ट्रिय गार्डका सदस्यका परिवारलाई 50 लाख रुबल दिने आदेशमा पुटिनको हस्ताक्षर। उत्तर कोरियाले गत साता गरेको क्षेप्यास्त्र प्रदर्शनको प्रत्युत्तर स्वरूप दक्षिण कोरिया र अमेरिकी सेनाले दक्षिण कोरियाको पश्चिमी समुद्रमा 20वटा लडाकु विमान उडाए। उत्तर कोरियाले चाँडै नै शक्ति बढाउन सक्ने अमेरिकी र दक्षिण कोरियाली अधिकारीहरूको दाबी। आफ्नै दलभित्र भएको विश्वासको मत परीक्षणमा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले पाए विश्वासको मत। विश्वासको मतको पक्षमा 359 जना मध्ये 211 सांसदले दिए मत। दक्षिण कोरियामा कोरोना संक्रमण केही घट्दो क्रममा रहे पनि अझै हजारौंको संख्यामा दैनिक संक्रमित हुँदै 24 घण्टामा 6172 जना संक्रमित थपिए। दक्षिण कोरिया उच्च संक्रमणको बिन्दु भन्दा केही तल भने झर्यो। र सामाजिक सञ्जाल ट्विटर खरिद गर्ने निर्णयबाट पछि हट्ने विश्वका नम्बर 1 धनाढ्य एलन मस्कको चेतावनी। सम्झौता गर्दा भएको सहमति अनुसार कम्पनीले डेटा नदिएको मस्कको तर्क। सहयोग गर्न तयार रहेको कम्पनीको दाबी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।